नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले जुन पुरानो बोर्ड एक्जाममा सोधेको छ हैन, फाइनल एक्जाममा सोधेको एसएलसीको क्वेसन्सहरूको सोल्युसन बनाएका छौँ। त्यस्तै हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त हामीले कन्सेप्ट बेस्ड क्वेसन्सका पनि सोल्युसन बनाएका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो कन्सेप्टलाई त राम्रो तरिकाले तिखार्न सक्नुहुन्छ नै, साथसाथै आफ्नो एक्जाममा पनि एकदम राम्रो मार्क्स ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई चाहिँ सकेसम्म लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला, यो हाम्रो विनम्र अनुरोध छ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले कम्पलसरी म्याथमेटिक्स एसई जुन क्लास 10 छ त्यसको कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोल्युसन लिएर आएको छु र म मोडल क्वेसन सेट 11 गर्ने क्रममा छु। योभन्दा अगाडि मैले 10 वटा मोडल क्वेसन सेटको भिडियोहरू बनाएर अपलोड गरिसकेको छु। हजुरहरूले त्यो भिडियो हेरेर म्याथमेटिक्सको जुन यो क्लास 10 को कम्पलसरी म्याथमेटिक्स छ त्यसको क्वेसन्सहरूको चाहिँ अलिकति राम्रो तरिकाले नलेज लिन सक्नुहुनेछ। र यो जुन मोडल क्वेसन सेट म 11 गर्दै थिएँ यसको मैले ग्रुप ए, ग्रुप बी र ग्रुप सी को भिडियो चाहिँ अपलोड गरिसकेको छु। यो चाहिँ हाम्रो ग्रुप डी हो। यो पार्ट 3 भनौँ न हैन, यसको पार्ट 3 हो। मोडल क्वेसन सेट 11 को पार्ट 1 र पार्ट 2 भिडियो मैले अपलोड गरिसकेको छु है। र हाम्रो जुन ग्रुप डी छ यो ग्रुप डीमा चाहिँ जम्मा जुम्मी 4वटा क्वेसन सोध्छ टोटलमा हैन। मान्छे एउटा क्वेसनको कति मार्क्स हुन्छ भन्दाखेरि 5 मार्क्स हुन्छ भने टोटल 20 मार्क्सको क्वेसन चाहिँ हाम्रो ग्रुप डीबाट सोध्ने गरिएको छ है एसई को बोर्ड एक्जाममा। र यो ग्रुप डी को हाम्रो पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 21। यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको क्वेसनबाट दिएको छ। हेर्नुहोस् है, क्वेसनले के भन्दैछ, द डिफरेन्स बिट्विन एनुअल compound interest on a certain sum of money for 2 years at 20% per annum and semi-annual compound interest, semi-annual compound interest on the same sum at same rate of interest and for same period of time. Is rupees 480 to calculate the sum भनेर भनेको छ। क्वेसनमा तपाईँलाई बुझाउँछु है, हेर्नुहोस् के भनेको छ। डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ हैन। एउटा चाहिँ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट, अर्को चाहिँ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट। एनुअल कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ, दिएको छैन, डिफरेन्स दिएको छ। एउटा एनुअल, अर्को सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट। अब यो भनेको के हो तपाईँ बुझ्नुहोस् है। एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ ब्याङ्कले वर्षमा ब्याज के गर्ने जोड्ने गरेको छ, त्यो भनेको एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भयो। अनि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ ब्याङ्कले 6 महिनामा के गर्छ, ब्याज जोड्छ अरे है। अब हेर्नुहोस् कुराकानी के छ भन्दाखेरि सर्टेन एउटा प्रिन्सिपल पैसा छ, प्रिन्सिपल एमाउन्ट छ हैन। मतलब एउटा सर्टेन सम छ, क्वेसनमा भनेको छ सर्टेन सम अफ मनी भनेको छ हैन। भनेको तपाईँले ब्याङ्कमा अलिकति पैसा लिएर जानुभयो हैन। अब कति पैसा लिएर जानुभयो त्यो थाहा छैन, जम्मा गरेर जानुभयो, त्यसलाई हामी भन्छौँ प्रिन्सिपल है। जम्मा गरेर जानुभयो, कति वर्षको लागि जम्मा गर्नुभयो भन्दाखेरि 2 वर्षको लागि जम्मा गर्नुभएको छ। कति वर्षको लागि अरे 2 वर्षको लागि, अनि 20% इन्ट्रेस्ट रेटमा। ठिक छ भनेपछि तपाईलाई एउटा के आउँछ, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको वर्षमा ब्याज दिन्छ ब्याङ्कले। त्यस्तै अर्को केसमा के भनेको छ भन्दाखेरि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको
6 महिनामा ब्याज आउँछ अन सेम सम भनेको पैसा सेम नै हो। प्रिन्सिपल एमाउन्ट जुन छ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट आउँदा जति थियो सेमी एनुअल आउँदा पनि त्यति नै हो। रेट पनि सेम हो 20% हो हैन। त्यस्तै टाइम पनि के हो सेम नै हो, कति हो 20% हो। त्यो चाहिँ कति छ भन्दाखेरि डिफरेन्स चाहिँ त्यो एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स चाहिँ 482 छ भने क्याल्कुलेट द सम। तपाईँले कति पैसा जम्मा गरेर जानुभएको थियो त्यो चाहिँ निकाल्नु भनेको छ हैन। एउटा खातामा एनुअल्ली ब्याज आउँछ अरे, अर्को खातामा चाहिँ सेमी एनुअल्ली आउँछ अरे भन्ने कुरा बुझौँ न। अनि त्यो दुईटाको डिफरेन्स चाहिँ 482 छ भन्छ। म यहाँ लेख्छु हेर्नुहोस् है के कुरा गिभन छ। हामीलाई प्रिन्सिपल थाहा छैन कति हो, दुईटै केसको लागि सेम छ हैन। सेमी एनुअल्लीको लागि पनि एनुअल्लीको लागि पनि। टाइम पनि दुईटैको लागि सेम छ 2 वर्ष। रेट पनि दुईटैको लागि सेम छ 20% पर एनम। अब हेर्नुहोस् हामीलाई डिफरेन्स दिएको छ कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल ल सेमी मात्रै लेखेँ मैले माइनस कम्पाउन्ड इन्ट्रेस्ट एनुअल भनेको कति दिएको छ ₹482। अब तपाईँ के कन्फ्युज नहुनु भन्दाखेरि सेमी एनुअल माइनस एनुअल हो कि एनुअल माइनस सेमी एनुअल हो हैन, त्यो चाहिँ कन्फ्युज नहुनु होला। त्यो तपाईँको अहिले भ्यालु आएपछि हामी थाहा पाइहाल्छौँ। तर जेनरली के हुन्छ भन्दाखेरि जहिले पनि जुन सेमी एनुअल्ली छ त्यो भनेको एनुअल्ली भन्दा ज्यादा हुन्छ, बेसी हुन्छ क्या जहिले पनि त्यो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ। किनकि ब्याङ्कले 6 महिना ब्याज दिइरहेको छ भने त त्यो अभियसली बढी हुन्छ, 6 महिना ब्याज जोडिरहेको छ हैन वर्ष भन्दा त। ल भनेपछि अब हेरौँ है त सोलुसन। यसको सोलुसन व्हेन कम्पाउन्डेड एनुअल्ली कम्पाउन्ड भएको बेलामा कति हुन्छ त कम्पाउन्ड इन्ट्रेस्ट त्यो निकालौँ। कम्पाउन्ड इन्ट्रेस्ट एनुअल फर्मुला के हो P1 + R/100 को पावर T - 1 हैन। भनेपछि P को भ्यालु हामीलाई थाहा छैन। 1 प्लस रेट अफ इन्ट्रेस्ट भनेको 20% छ 20/100 टाइम छ 2 वर्ष माइनस 1 भनेपछि यो कति आउँछ P इन्टु अब 1 + 20/100 को पावर 2 - 1 गर्ने हो भने 0.44 आउँछ। भनेपछि 0.44 P हुने रहेछ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट। त्यस्तै व्हेन कम्पाउन्डेड सेमी एनुअल्ली अथवा सेमी एनुअल हैन, त्यस्तो हुँदाखेरि कति आउँछ त कम्पाउन्ड इन्ट्रेस्ट भन्दाखेरि हेर्नुहोस् फर्मुला त सेम नै हो 1 + R/100 को पावर T अहिले त लेखौँ T - 1। अब हेर्नुहोस् है ब्याङ्कले ब्याज के दिएको छ 6 महिनामा दिएको छ हैन। तर हाम्रो रेट के छ हेर्नुहोस् त 20% पर एनम छ। टाइम पनि के छ 2 इयर्स छ भनेको वर्षमा छ। ब्याज चाहिँ हाम्रो 6 महिना दिइरहेको छ, टाइम पनि वर्षमा छ, रेट पनि पर एनम भनेको वर्षमा छ। भनेपछि हाम्रो यस्तो केसमा के हुन्छ भन्दाखेरि टाइम हेर्नु 1 वर्षमा कतिवटा 6 महिना हुन्छ, 2टा 6 महिना हुन्छ हो कि हैन, 2टा 6 महिना हुन्छ। त्यही भएर ब्याङ्कले ब्याज कतिचोटि दिने भयो 2 चोटि दिने भयो। त्यही भएर टाइम के हुन्छ डबल हुन्छ। त्यही भएर यहाँ सेमी एनुअल भएको भएर टाइमले चाहिँ 2 ले मल्टिप्लाई गर्ने, टाइम डबल हुन्छ। त्यस्तै रेट के हुन्छ, रेट चाहिँ हाफ हुन्छ। अब 1 वर्षमा 20% थियो भने 6 महिनामा कति हुन्छ 10%, ठ्याक्कै आधी। रेटको ठाउँमा चाहिँ R/2 गर्ने भयो। यो R/2 भनेको यसरी तपाईँले यहाँ डिभाइड गर्दा भयो, यो भनेको R/2 जस्तै भयो है। ल यसरी R/2/100 लेख्नु र R/2 × 100 लेख्नु, कुरो त एउटै हो नि त हैन। त्यही भएर मैले यसरी डाइरेक्ट लेखेँ। ल के फरक भएछ, यदि सेमी एनुअल्ली भएको क्वेसनमा छ भने रेटलाई 2 ले डिभाइड गर्ने, टाइमलाई 2 ले मल्टिप्लाई गर्ने। यदि मन्थली भएको भए रेटलाई 12 ले डिभाइड गर्नु पर्थ्यो, टाइमलाई 12 ले मल्टिप्लाई गर्नु पर्थ्यो, किनकि 1 वर्षमा 12 मन्थ्स हुन्छ नि त। हो यो एउटा रुल हो क्या है। ल कति आउँदै रहेछ हेरौँ है त। प्रिन्सिपल थाहा छैन,
1 प्लस रेट भनेको 20% बाई 2 इन्टु 100 भनेको 200 को पावर 2 इन्टु टाइम छ 2 इयर्स माइनस 1 भनेपछि पी 1 प्लस 0 काट्यो 2 10 छ भनेपछि यो 0.1 को पावर 4 माइनस 1 आउने भयो भनेपछि पी इन्टु कति आउँछ हेर्नुहोस् है 1 प्लस 0.1 को पावर 4 माइनस 1 भनेको 0.4641 हेर्नुहोस् त यी बेसी आयो कि आएन मैले तपाईँलाई भनेको थिएँ नि जहिले पनि सेमी एनुअल्ली भनेको बेसी आउँछ एनुअल्ली भन्दा कम्पाउन्ड इन्ट्रेस्टमा है मन्थली भनेको जहिले पनि सेमी एनुअल्ली भन्दा बेसी हुन्छ जहिले पनि जति टाइम थोरै भयो त्यति इन्ट्रेस्ट धेरै हुन्छ है त्यसो भए अब हामीलाई हेर्नुहोस् क्वेसनमा के भनेको छ एकर्डिङ टु क्वेसन डिफरेन्स कति छ अरे 400 भन्नुहोस् है म हेर्छु सेमी एनुअल माइनस एनुअल इज इक्वल टु डिफरेन्स कति छ 482 रुपियाँ छ है इज इक्वल टु 482 अब सेमी एनुअल्ली आएको छ हाम्रो 0.4641 पी माइनस एनुअल्ली कति आएको छ 0.44 पी त्यसो भए सब्ट्र्याक्ट गर्नुहोस् 0.4641 माइनस 0.44 गर्ने हो भने हाम्रो आउँछ 0.0241 इज इक्वल टु 482 हो है ल यहाँ पी पनि छ अब पी भनेको कति हुन्छ त्यसो भए प्रिन्सिपल भनेको 482 डिभाइडेड बाई 0.0241 देयरफोर प्रिन्सिपल पी इज इक्वल टु 482 बाई 0.0241 कति आयो 20,000 भनेपछि हाम्रो प्रिन्सिपल कति रहेछ 20,000 रहेछ हेन्स द प्रिन्सिपल इज अथवा द सम अफ मनी भनौँ न द सम अफ मनी इज रुपिज 20,000 इट इज आवर रिक्वायर्ड एन्सर ठिक छ ल त्यसो भए अब हामी नेक्स्ट क्वेसनमा जाऊँ क्वेसन नम्बर 22 मा अ कोनिकल टेन्ट कोनवाला क्वेसन छ है अ कोनिकल टेन्ट was made for accommodation of 300 person. In the tent, each person must have 5 meter square of space हैन on the ground मा चाहिँ and 25 meter cube of air to breathe in average. What will be the height of tent भनेको छ ल हेरौँ है क्वेसन बुझौँ पहिला टेन्ट भनेको कस्तो म तपाईलाई बुझाउँछु कोनिकल टेन्ट भनेको कस्तो कोनिकल टेन्ट भनेको यसको बेसमा के हुन्छ सर्कल हुन्छ यस्तो र यहाँबाट चाहिँ यसरी कोन बनेको हुन्छ हो अब यो कोनको तपाईले हाइटको कुरा गर्नुहुन्छ नि यहाँ हेर्नुस् यो सेन्टर पोइन्ट भयो भने यति भनेको हाम्रो के हुन्छ रेडियस हुन्छ के हुन्छ रेडियस हुन्छ र यहाँदेखि यहाँसम्म जुन छ यो भनेको हाइट हुन्छ है हाइट अफ द कोन एच ल एच लेख्छु म हैन अब हेर्नुस् क्वेसनले चाहिँ के भनेको छ एउटा जुन कोनिकल टेन्ट छ त्यो टेन्टमा चाहिँ कतिजना मान्छे बस्छन् अरे 300 जना मान्छे बस्छन् है र हरेक मान्छेलाई ग्राउन्डमा कति स्पेस चाहिन्छ 5 मिटर स्क्वायर स्पेस चाहिन्छ हरेक मान्छेलाई 5 मिटर स्क्वायर स्पेस चाहिन्छ भने टोटल ग्राउन्डमा स्पेस कति हुनु पर्यो त भन्दा 300 × 5 मिटर स्क्वायर हो ल पहिला म त्यो लेख्छु है ग्राउन्ड भनेको के हो भन्दाखेरि यहाँ हेर्नुस्
ग्राउन्ड भनेको त हाम्रो यो सर्कुलर छ, यहाँ यस्तो सर्कल छ, इट इज द ग्राउन्ड हैन। ल त्यसो भए अब हेर्नुहोस्, गिभन लेख्दैछु, नम्बर अफ पर्सन्स कति छन्, 300। यहाँ स्पेस रिक्वायर्ड बाई इच पर्सन, स्पेस रिक्वायर्ड बाई इच पर्सन अन ग्राउन्ड, ग्राउन्डमा कति अरे 5 मिटर स्क्वायर दिएको छ। त्यस्तै भोल्युम अफ एयर टु ब्रेथ हो है, BREATH ब्रेथ, भोल्युम अफ एयर ब्रेथ भनेको के छ 25 मिटर क्युब। इन एभरेज भनेको के हो, हरेक मान्छेले भनेको, त्यही भएर भोल्युम अफ एयर ब्रेथ बाई इच पर्सन, एभरेज भनेको एकजना मान्छेले गरेको भन्न खोजेको। एकजना मान्छेले चाहिँ 25 मिटर क्युब चाहिँ के गर्दो रहेछन्, एयर लिँदा रहेछन् भन्ने। हामीलाई कोनको हाइट निकाल्नु भनेको छ, एच इज इक्वल्स टु वाट। अब हेर्नुहोस् है, वी नो हामीलाई कोनको भोल्युम निकाल्न सक्छौँ। भोल्युम अफ कोन भनेको के हुन्छ भन्दाखेरि हेर्नुहोस्, यसलाई मैले V1 माने भने, भोल्युम अफ एयर ब्रेथ बाई इच पर्सन भनेको V1 माने भने हेर्नुहोस्, हाम्रो को छन् 300 जना छन्, एकजनाले 25 मिटर क्युबको एयर ब्रेथ गर्छन् भनेपछि 300 जनाले कति 300 इन्टु V1। यति चाहिँ के हुने भयो, हाम्रो कोनको भोल्युम हुने भयो। कोनमा जति एयरको भोल्युम छ त्यति नै त कोनको भोल्युम हुन्छ हैन। जस्तो कुनै पनि ग्यास, सिलिन्डर ग्यास छ, सिलिन्डर ग्यासमा कति मिटर क्युब चाहिँ ग्यास अट्छ भन्नु नै त्यो सिलिन्डरको के हो, भोल्युम हो नि त। त्यस्तै कोनमा कति मिटर क्युबको एयर हुन्छ हैन, कति अट्छ त्यति नै के हो, त्यो कोनको भोल्युम हो। भनेपछि 300 इन्टु V1, 300 इन्टु 25 गर्ने हो भने 25 3 जा 75, 100 चाहिँ के आयो, मिटर क्युब चाहिँ के भयो, कोनको भोल्युम भयो। ठिक छ। अब कोनको भोल्युमको हेर्नुहोस्, हामीलाई फर्मुला थाहा छ, के हो कोनको भोल्युमको फर्मुला, 1/3 इन्टु पाई आर स्क्वायर इन्टु हाइट हो। अब हेर्नुहोस्, हामीलाई हाइट निकाल्नु पर्ने छ, भोल्युम त अलरेडी छ भनेपछि हामीलाई के चाहियो, यो पाई आर स्क्वायरको भ्यालु चाहियो। भनेको जुन ग्राउन्डको यो पाई आर स्क्वायर भनेको के हो, बेस एरिया हो। बेस एरिया भनेको जुन मैले यहाँ हरियो कलरले सेट गरेको छु त्यसको एरिया हो हैन। यो एरिया भनेको कति हुन्छ, पाई आर स्क्वायर हुन्छ। त्यसो भए अब हेर्नुहोस् है, एरिया अफ ग्राउन्ड अथवा भनौँ न एरिया अफलाई हामी के भन्न सक्छौँ, सर्कल पनि भन्न सक्छौँ। एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर हो, तर रेडियस त थाहा छैन हामीलाई। तर अब यहाँ हेर्नुहोस् के भनेको छ, मुनिको एरिया भनेको के हो, जम्मा 300 जना छन्, एकजनालाई ग्राउन्डमा कति चाहिन्छ 500 मिटर स्क्वायर भनेपछि 300 जनालाई कति चाहिन्छ, 300 जनालाई 300 इन्टु 5 यति मिटर स्क्वायर चाहिन्छ। एकजनालाई 5 मिटर स्क्वायर भने 300 जनालाई 300 इन्टु 5 भनेपछि 5 3 जा 1500 मिटर स्क्वायर चाहिँ के भयो, सर्कलको एरिया भयो। भन्नुको मतलब यो भनेको पाई आर स्क्वायरको के भयो, डाइरेक्ट भ्यालु भयो 1500 मिटर स्क्वायर। सो वी नो द्याट हामीलाई के थाहा छ, कोनको भोल्युमको फर्मुला 1/3 इन्टु पाई आर स्क्वायर इन्टु हाइट, यस थाहा छ। भोल्युम छ 7500 अथवा 7500 मिटर क्युब, 1/3 पाई आर स्क्वायर भनेको 1500 र हाइट छ यच, और 7500 इन्टु 3/1500 गर्ने हो भने यो भनेको के भयो, कोनको हाइट भयो। दुईटा जिरो क्यान्सिल, 3 5 जा 15 र यो 5 15 जा 75, देयरफोर हाइट कति आयो 15 सेन्टिमिटर, सरी मिटर है, 15 मिटर चाहिँ हाम्रो हाइट आयो। त्यही भएर हामी लेख्न सक्छौँ, हेन्स द height of the cone is 15 meter, it is our required answer है। ल यो क्वेसन नम्बर 22 पनि हाम्रो सकिएको छ। अब हामी क्वेसन नम्बर 23 मा प्रवेश गर्दैछौँ। हेर्नुहोस् है के भनेको छ, इफ
यल क्यूब प्लस यम क्यूब प्लस यन क्यूब इज इक्वल टू 1 देन प्रुभ के प्रुभ गर्नु भनेको छ भन्दाखेरि यक्सको पावर यल बाई यक्सको पावर माइनस यम यसको पनि पावर छ यल स्क्वायर प्लस यम यल प्लस यम स्क्वायर इन्टु यक्सको पावर यम बाई यक्सको पावर माइनस यन यसको पनि पावर छ यम स्क्वायर माइनस यम यन प्लस यन स्क्वायर त्यस्तै यक्सको पावर यन इन्टु यक्सको पावर माइनस यल र यसको पावर छ यहाँ एन स्क्वायर माइनस एनएल प्लस एल स्क्वायर इज इक्वल टु कति यक्स स्क्वायर हामीले प्रुभ गर्नुपर्ने छ भनेपछि अब हेर्नुहोस् एलएचएसमा के छ लेखौँ न यही सिमिलर कुरा यसको पावर छ एल स्क्वायर प्लस एमएल प्लस एम स्क्वायर सेकेन्डलाई अर्कै कलरले गरौँ यक्सको पावर यम बाई यक्सको पावर माइनस यन यसको पावर छ यम स्क्वायर माइनस यम यन प्लस यन स्क्वायर र थर्डमा छ यक्सको पावर यन बाई यक्सको पावर माइनस यल यसको पावर यन स्क्वायर माइनस यन यल प्लस के छ यल स्क्वायर छ ल त्यसो भए अब हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस् यदि ए को पावर यक्स बाई ए को पावर वाई छ भने हामीले ए को पावर यक्स माइनस वाई लेख्छौँ डिभाइडमा छ भने पावर के हुन्छ सब्ट्र्याक्ट हुन्छ त्यही भएर यहाँ हेर्नुहोस् यहाँ पनि यक्स छ यहाँ पनि यक्स छ भने यक्सको पावर के लेख्न मिल्छ यल अब यो माइनस यम माथि जाँदा के हुन्छ माइनस माइनस यम हुन्छ अब त्यसलाई यसलाई म डाइरेक्ट त्यही भएर यल प्लस यम लेख्छु है यल प्लस यम भयो यसको पावर यल स्क्वायर प्लस यम यल प्लस यम स्क्वायर इन्टु त्यस्तै गरिकन यसको लागि चाहिँ यक्सको पावर यम प्लस यन को पावर यम स्क्वायर माइनस यम यन प्लस यन स्क्वायर हुने भयो र यसको लागि चाहिँ यक्सको पावर यन प्लस यल र यसको पावर यन स्क्वायर माइनस यल यल यन यल प्लस यल स्क्वायर अब हेर्नुहोस् पावरको पनि पावर छ भने के हुन्छ पावरहरू एड हुन्छ पावर यक्सको पावर यल प्लस यम छ यसको पनि पावरहरू के छ भने पावर छ भने पावरको पावर के हुन्छ अरे सरी एड हुन्छ होइन मल्टिप्लाई हुन्छ के हुन्छ मल्टिप्लाई हुन्छ त्यही भएर यक्सको पावर यल प्लस यम इन्टु यल स्क्वायर प्लस यम यल प्लस यम स्क्वायर ठिक छ यहाँ पनि यक्सको पावर यम प्लस यन यम स्क्वायर माइनस यम यन प्लस यन स्क्वायर यहाँ पनि यक्सको पावर यन प्लस यल यन स्क्वायर माइनस यन यल प्लस यल स्क्वायर ल अब हेर्नुहोस् यो के को फर्मुला हो यसलाई ए यसलाई बी मान्नुभयो भने हेर्नुहोस् ए प्लस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायरको फर्मुलामा मिलिरहेको छ भनेपछि यो भनेको ए क्युब प्लस बी क्युबको फर्मुला हो यहाँ माइनस रहेछ है क्वेसनमा यहाँ माइनस छ यहाँ माइनस माइनस यहाँ माइनस यहाँ माइनस यहाँ पनि माइनस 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 हो यो चाहिँ ए क्युब माइनस बी क्युबको फर्मुला हो ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर यो भनेको ए क्युब प्लस बी क्युबको फर्मुला हो त्यही भएर यक्सको पावर यल क्युब प्लस यम क्युब त्यस्तै गरिकन यहाँ यक्सको पावर यो पनि यम क्युब प्लस यन क्युब र यो भनेको यक्सको पावर यन क्युब प्लस यल क्युब भयो अब हेर्नुहोस् तिनटैमा बेस के छ सेम छ यक्स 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 छ सबै मल्टिप्लाईमा छ भने पावरहरू के हुन्छ एड हुन्छ यल क्युब प्लस यम क्युब त्यस्तै प्लस यम क्युब प्लस यो यन क्युब र लास्टमा के छ पावर यन क्युब प्लस यल क्युब छ त्यसो भए अब हेर्नुहोस् यक्सको पावर यल क्युब प्लस 2यल क्युब प्लस 2m क्युब प्लस 2n क्युब भयो हैन यो र यो जोड्दा 2l क्युब त्यसरी सबै मैले जोडेँ भनेपछि 2 कमन आयो भने के हुन्छ यल क्युब प्लस m क्युब प्लस n क्युब हुने भयो भनेपछि यक्सको पावर 2 इन्टु अब यहाँ हेर्नुहोस् यल क्युब प्लस m क्युब प्लस n क्युबको भ्यालु कति छ यहाँ हेर्नुहोस् हाम्रो
क्वेसनमा दिएको छ 1 दिएको छ हो, त्यही भएर यो भनेको 2 × 1 भनेपछि यक्स स्क्वायर भयो। अब हेर्नुहोस् हामीलाई प्रुफ गर्नुपर्ने आरएचएसमा त्यति नै थियो, यक्स स्क्वायर हामीले प्रुफ गरिसकेका छौँ, विच इज इक्वल्स टु आरएचएस प्रुफ्ड है। हाम्रो यो प्रुफ भइसकेको छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। हाम्रो ग्रुप डी को लास्ट क्वेसन नम्बर 24 मा इन द फिगर। अब हामीलाई हेर्नुहोस् यहाँ फिगर दिएको छ, एउटा यस्तो सर्कल छ, अनि यो सर्कलमा यसरी पोइन्टहरु आएको छ। फक्नुहोस् है, यसरी एक्सटेन्ड भएको छ र यो यहाँ गएर जोडिएको छ। ल है, हैन यो फिगर अलि यस्तो छ, यो यहाँ जोडिएको छैन, यो गएर चाहिँ यहाँ जोडिएको छ। इन द फिगर PQRS इज अ साइक्लिक क्वाड्रिलेटर। हो यही जोडिएको रहेछ, ल ठिक छ, यही जोडिएको छ। PQRS इज अ साइक्लिक क्वाड्रिलेटर भनेपछि यो P, यो Q, यो R, यो S के हो? साइक्लिक क्वाड्रिलेटर। यो T हो। ल गिभन हेरौँ के छ। इन द फिगर PQRS इज अ साइक्लिक क्वाड्रिलेटरल। PQRS भनेको साइक्लिक क्वाड्रिलेटरल हो, वेयर RS इज प्रोड्युस टु T। RS लाई चाहिँ T तिर यसरी तन्काएर लगिएको छ भन्ने कुरा मात्रै भयो। इफ QR इज इक्वल टु ST भन्नुको मतलब यो साइड र यो साइड के छ, बराबरी छ भने, एन्ड एंगल QRP इज इक्वल टु एंगल PRS भन्नुको मतलब QRP भनेको यो एंगल र PRS भनेको हाम्रो यो एंगल यदि बराबरी छ भने प्रुफ दैट के प्रुफ गर्नुपर्ने छ, ट्रायंगल PRT इज एन आइसोसेलेस ट्रायंगल। PRT आइसोसेलेस ट्रायंगल हो भन्ने कुरा चाहिँ हामीलाई प्रुफ गर्नु भनेको छ क्वेसनमा है। ल अब हेर्नुस् यसको प्रुफ। हामी एकातिर स्टेटमेन्ट लेख्छौं र अर्कोतिर के लेख्छौं, रिजन्स लेख्छौं है। यस्तो प्रकारले यहाँ हुन्छ हाम्रो स्टेटमेन्ट्स र यता हुन्छ हाम्रो रिजन्स हैन। जस्तो वकिलले पनि त स्टेटमेन्ट दिन्छ नि त हैन, अनि रिजन्सहरु कारणहरु दिन्छ, गवाहहरु दिन्छ। सेम केस जस्तो हो हाम्रो यहाँ स्टेटमेन्ट दिने, अनि त्यो स्टेटमेन्ट हामीले किन दियौं त, किन लेख्यौं त स्टेटमेन्ट भन्ने कुराको कारण पनि हामीले खुलाउनु पर्ने हुन्छ। र यो क्वेसनमा यति चाहिँ दिएको छ, मैले जुन फिगरमा बनाएको छु। र PRT भनेको जुन ट्रायंगल छ हैन, त्यो ट्रायंगल चाहिँ हाम्रो आइसोसेलेस ट्रायंगल हो भन्ने कुरा चाहिँ हामीले प्रुफ गर्नु पर्ने छ। ठीक छ। ल अब हेरौं के गर्न सकिन्छ। यहाँ हेर्नुस् यो जुन PRS भन्ने एंगल छ, यो एंगल यो कुन आर्कमा बसेको छ, यो PS भन्ने आर्कमा बसेको छ हैन। र यो जुन एंगल छ PRQ भन्ने एंगल, यो भनेको PQ आर्कमा बसेको छ। भन्छ हेर्नुस् हाम्रो एउटा थ्योरम के छ भन्दाखेरि जहिले पनि इक्वल एंगल छ भने त्यसले आर्क पनि के गर्छ, इक्वल बनाउँछ। त्यही भएर म लेख्छु स्टेटमेन्ट नम्बर 1 मा के भन्दाखेरि PQ आर्क इज इक्वल्स टु PS आर्क। किनकि इक्वल एंगल मेक्स इक्वल आर्क्स इन अ सर्कल।
है। ल त्यसो भए अब हेर्नुहोस् फेरि है, अब यदि दुईटा आर्कहरू इक्वेल छ, यो दुईटा आर्कहरू इक्वेल छ भने यो आर्कले बनाएको जुन कडहरू छ कडहरू पनि इक्वेल हुन्छ। यो पिक्यू र यो पिएस के हुन्छ, यो पनि बराबरी हुन्छ, किनकि पिक्यू भन्ने कड पिक्यू आर्कमा बनेको छ, पिएस भन्ने कड पिएस भन्ने आर्कमा बनेको छ। त्यही भएर आर्क इक्वल भयो भने कड पनि इक्वल हुन्छ। त्यही भएर म लेख्छु यहाँ स्टेटमेन्ट नम्बर 2 मा पिक्यू भन्ने कड इज इक्वल टु पिएस। किनकि इक्वेल आर्क्स मेक्स इक्वेल कड्स इन अ सर्कल। ठिक छ, भनेपछि पिक्यू भनेको हाम्रो पिएससँग के हुने भयो, बराबरी हुने भयो। ल दिस साइड इज इक्वल टु के हुने भयो, दिस साइड हुने भयो। ठिक छ, मैले अरू मेटाइदिएँ। ल यो हाम्रो फिगर भयो है। त्यस्तै गरिकन अब नेक्स्ट हामी हेर्न सक्छौँ। हेर्नुहोस् है, स्टेटमेन्ट नम्बर 3 मा हामी के लेख्न सक्छौँ, यो एङ्गल र यो एङ्गल के हुन्छ, बराबरी हुन्छ। सरी, यो एङ्गल प्लस यो एङ्गल जोड्ने भने कति हुन्छ, 180 डिग्री हुन्छ। किनकि अपोजिट एङ्गल्स अफ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्टरी हो। त्यही भएर म लेख्छु एङ्गल पिक्युआर प्लस एङ्गल पिएसआर इज इक्वल टु 180 डिग्री, किनकि अपोजिट एङ्गल्स of a cyclic quadrilateral are supplementary हो। अब स्टेटमेन्ट नम्बर 4 मा जाम हामीहरू। स्टेटमेन्ट नम्बर 4 मा के भन्न सकिन्छ भने हेर्नुहोस्, यो जुन एङ्गल छ यो एङ्गल र यो एङ्गल पनि के हुन्छ, इक्वल हुन्छ। सरी, यो एङ्गल र यो एङ्गल जोड्यो भने पनि कति हुन्छ, 180 डिग्री हुन्छ। किनकि कुनै पनि स्ट्रेट लाइनमा हाम्रो एङ्गल कति बन्छ त, 180 डिग्री बन्छ। त्यही भएर एङ्गल पिएसटी प्लस एङ्गल पिएसआर हैन, अर्को यो एङ्गल भनेको त पिएसआर हो हैन, पिएसआर इज इक्वल टु 180 डिग्री। भन्छ यो किन अरे, एङ्गल्स इन अ स्ट्रेट लाइन इज 180 डिग्री। भन्नुको मतलब स्टेटमेन्ट नम्बर 5 मा हामीले के लेख्न मिल्छ हेर्नुहोस् त, यहाँ पिक्युआर प्लस पिएसआर भनेको 180 डिग्री, यहाँ पिएसटी प्लस पिएसआर 180 डिग्री भन्छ। हेर्नुहोस्, यहाँ पनि 180, यहाँ पनि 180, यहाँ पनि पिएसआर, यहाँ पनि पिएसआर भनेपछि यो जुन पिक्युआर र पिएसटी छ यो दुईटा एङ्गल पनि के हुने रहेछ, बराबरी हुने रहेछ। भनेपछि एङ्गल पिक्युआर इज इक्वल टु एङ्गल पिएसटी के कारणले भयो त भन्दाखेरि फ्रम स्टेटमेन्ट्स 3 and 4, 3 र 4 बाट हामीले यो कुरा थाहा पायौँ है। ल मैले मेटाएँ। अब हेर्नुहोस् है, हाम्रो यो एङ्गल र यो एङ्गल पनि के भयो, इक्वल भयो। दिस एङ्गल इज इक्वल टु दिस एङ्गल, र अरू म मेटाइदिन्छु नचाहिने एङ्गलहरू। यो एङ्गल हामीलाई चाहिन्न, यो एङ्गल हामीलाई पनि चाहिन्न। ल अब यति कुरा हामीले थाहा पाइसकेपछि अब हेर्नुहोस्, यो पिक्युआर भन्ने ट्रायङ्गल र पिएसटी भन्ने ट्रायङ्गल भयो। हेर्नुहोस् त हैन, इन ट्रायङ्गल्स पिक्युआर एन्ड ट्रायङ्गल पिएसटी। अरू मैले माथिको यो गोजाङ मोजाङ मेटाइदिँदैछु है। ल यो टेबल थप्नुहोस् है, म यहाँ टेबल अहिले लास्टमा बनाउँछु। फर्स्ट नम्बरमा हामीले के लेख्न मिल्छ हेर्नुहोस्, पिक्यू इज इक्वल टु एसटी हो। यो पिक्यू भन्ने साइड र यो एसटी भन्ने साइड के छ, बराबरी छ हैन। सरी, पिक्यू भन्ने एसटीसँग हैन है, पिक्यू भन्ने कुनसँग हो, पिक्यू भन्ने चाहिँ यो पिएससँग हो हैन। हामीले यहाँ सेकेन्ड नम्बरको स्टेटमेन्टमा लेखेका छौँ। त्यही भएर पिक्यू इज इक्वल टु पिएस फ्रम स्टेटमेन्ट 2 भनेर यसरी लेख्न पाइयो। स्टेटमेन्ट 2 मै हामीले भनिसकेका छौँ। ठिक छ, त्यस्तै सेकेन्ड नम्बरको स्टेटमेन्टमा हेर्नुहोस् के लेख्न मिल्छ, दिस एङ्गल, यो एङ्गल र यो एङ्गल के छ, बराबरी छ। पिक्युआर र पिएसटी हैन, पिक्युआर र पिएसटी भनेको हाम्रो स्टेटमेन्ट नम्बर 5 बाट हो। एङ्गल पिक्युआर इज इक्वल टु एङ्गल पिएसटी, यो भनेको फ्रम स्टेटमेन्ट 5। त्यस्तै
यो क्युआर भन्ने साइड र यो एसटी भन्ने साइड बराबर चाहिँ यो के हो गिभन छ हो। त्यही भएर थर्ड नम्बर स्टेटमेन्टमा लेख्न पाइन्छ क्युआर इज इक्वल्स टु एसटी, यो चाहिँ के छ गिभन छ। भने हेर्नुहोस् यो साइड यो एङ्गल यो साइड इक्वल छ भने हाम्रो 7 नम्बरको स्टेटमेन्टमा के लेख्न मिल्छ ट्रायङ्गल पिक्युआर इज कन्ग्रुएन्ट टु ट्रायङ्गल पिएसटी। किन बाई एसएएस एक्जियम, एसएएस एक्जियमको कारणले यो दुईटा ट्रायङ्गल्सहरू के हुन्छ कन्ग्रुएन्ट हुन्छ। अब यदि कन्ग्रुएन्ट हुन्छ भने के हुन्छ त करेस्पोन्डिङ साइड्सहरू के हुन्छ इक्वल हुन्छ। भन्नुको मतलब हेर्नुहोस् है यो एङ्गलको अपोजिट साइड भनेको पिआर, त्यस्तै यो एङ्गलको अपोजिट साइड भनेको के हो पिटी हो। भनेपछि पिआर र पिटी के हुन्छ बराबरी हुन्छ। त्यही भएर म पिआर इज इक्वल टु पिटी लेख्न पाउँछु किनकि करेस्पोन्डिङ साइड्सहरू हो हैन अफ कन्ग्रुएन्ट ट्रायङ्गल्स। 9 नम्बरको स्टेटमेन्टमा के लेख्न पाउँछु हेर्नुहोस् यदि कुनै पनि ट्रायङ्गलको दुईटा साइड इक्वल छ भने ल यो साइड र यो साइड के भएको छ हाम्रो इक्वल भएको छ भने यदि कुनै पनि ट्रायङ्गलको दुईटा साइड इक्वल छ भने यो ट्रायङ्गल हामी के भन्छौँ आइसोसेलेस ट्रायङ्गल भन्छौँ। भने पिआरटी भन्ने ट्रायङ्गल के भयो हाम्रो आइसोसेलेस ट्रायङ्गल भयो हो। भनेपछि ट्रायङ्गल पिआरटी इज एन आइसोसिलेस ट्रायङ्गल किन भन्दाखेरि फ्रम स्टेटमेन्ट 8 नम्बर स्टेटमेन्टबाट के छ टु साइड्स आर इक्वल, दुईटा साइड्सहरू के छ इक्वल छ। भने चाहिँ हाम्रो त हेर्नुहोस् प्रुफ भयो। भने चाहिँ यसरी अब टेबल थपिदिनुहोस् न पक्नुहोस् है ल। यो हाम्रो के भयो प्रुफ भयो है। त्यही भएर म यहाँ के लेख्न पाउँछु भन्दाखेरि हेन्स हामीलाई यो प्रुफ गर्नु भनेको थियो ट्रायङ्गल पिआरटी इज एन आइसोसिलेस ट्रायङ्गल इट इज के भयो प्रुफ्ड है। ल यो हाम्रो जुन मोडल क्वेसन सेट 11 थियो यसको ग्रुप डी को हामीले 4वटा क्वेसन सल्भ गरिसकेका छौँ। यो हाम्रो आउट थियरम थियो, 9वटा स्टेटमेन्ट लगाएर हामीले प्रुफ गरेको छौँ। यो एकदम ध्यान दिएर हजुरहरूले हेर्नु होला र भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई गर्नु होला र सकेसम्म हाम्रो भिडियोलाई लाइक शेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। र हाम्रो हजुरहरूलाई केही सजेसन्स दिनु छ अथवा केही जिज्ञासा छ भने हाम्रो यो नम्बर 9849595895 यो नम्बरमा हजुरले भाइबर व्हाट्सएप तथा टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ। र साथसाथै हजुरहरूले यदि नोट्सहरू बनाउनु भएको छ भने त्यो नोट्सहरू पनि हामीलाई यो नम्बरमा पठाउन सक्नुहुनेछ है। भाइबर टेलिग्राम र मेसेन्जरमा हामी त्यो नोट्सको रेफरेन्स लिएर भिडियो बनाउनेछौँ। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त।